हामीले हेरेको क्लासको बारेमा योभन्दा अघिल्लो हप्ता हेरेको कुराहरू तपाईँले याद गर्नुभएको होला। पापको प्रारम्भ र सुरुवातको विषयमा हेरेको थियौँ हामीले, अनि परमेश्वरले पाप भनेको चाहिँ परमेश्वरको स्तरलाई भेट्न नसक्नु, मतलब परमेश्वर जहाँ हुनुहुन्छ त्यहाँ हामी जान नसक्नु अनि त्यो स्तरलाई भेट्न नसक्नु पाप हो भने, परमेश्वरको व्यवस्था भङ्ग गर्नु अनि थुप्रै कुराहरू हेर्दै अनाज्ञाकारिता, परमेश्वरको विरोध विरोधी बन्नु, व्यवस्थाको विरोध गर्नु अनि अधार्मिक कुराहरू, दुष्टता कुराहरू, भक्तिहीनता, कुबाटोमा लाग्नु, अधर्म, खराब गलत कुराहरू गर्नु, परमेश्वरको महिमामा प्रश्न के अरे महिमासम्म पुग्न चुक्नु, घमण्ड गर्नु। याद गर्नु, सबभन्दा ठुलो घमण्ड हो पाप, किनभने सबै कुराको स्रोत चाहिँ घमण्ड हो। तपाईँले भन्नु परमेश्वरको महिमासँग पुग्न चुक्नुको मतलब के हुन्छ, जब हामी घमण्ड आउँछ त्यस किसिम, त्यस कारणले ठुलो शैतानले पनि त्यही किसिमको घमण्डको कुरालाई प्रयोग गरेको कुराहरू हामी देख्न सक्छौँ। अनि परमेश्वरले हामीलाई चाहिँ के भन्नु हुन्छ भने, हामी चाहिँ दसवटा छहारीभित्र रहनुपर्छ भनेर हामीले पनि त्यो पनि हेरेको थियौँ, तपाईँलाई याद छ। हामी बाइबलको के अरे परमेश्वरको छहारी, परमेश्वरको पुत्रको छहारी, पवित्र आत्माको छहारी, यी कुराबाट हामी बाहिर जाने बित्तिकै हामी चाहिँ के हुन्छौँ, शैतानको मार्गतिर अगाडि जान्छौँ। अनि त्यसपछिबाट धार्मिकताको छहारी, बाइबलको छहारी, अनि त्यसपछिबाट पास्टरको छहारी, अनि त्यसपछिबाट मण्डलीको छहारी। याद गर्नुहोस्, यी किसिमका कुराहरू जब हामी यसबाट हामी बाहिर निस्किन्छौँ अनि के चाहिँ समस्याहरू उत्पन्न हुन्छ, अनि समस्याहरू आउँछ र अनि हामी त्यस कारणले गर्दा चाहिँ आदम र हप्ता यही परमेश्वरको छहारीबाट बाहिर निस्केको कारणले गर्दा शैतानले उनीहरूलाई सजिलैसित बहकाउन खोज्यो। अनि हाम्रो बिचमा घमण्ड पनि यही हो, हामी छहारीमा रहन चाहँदैनौँ अनि छहारीबाट टाढा जान्छौँ अनि हामीलाई घमण्ड उत्पन्न हुन्छ अनि घमण्डले के गर्छ, हामीलाई असल गर्दैन। त्यस कारणले गर्दाखेरि अनि श्रीमान श्रीमतीको छहारी, नम्रताको छहारी, थुप्रै दसवटा छहारीको विषयमा पनि हामीले हेरेका थियौँ। अनि अर्को कुरा हामीले त्यो कुनै पनि कुराद्वारा चाहिँ विश्वास रहित हुनु, विश्वास गर्न नसक्नु कुरामा नि त्यो नि पाप हो, हेर्नुहोस् हेर्नुहोस्। र पाप परमेश्वरबाट अस्वीकार भएको र हामीलाई पतन गराउने एउटा चिजको बारेमा हेरेको थियौँ। पापले मानिसलाई परमेश्वरको विरुद्ध गर्न लगाउँछ, जे पनि कुरा परमेश्वरको विरुद्ध गर्ने कुरा चाहिँ पापले लगाउँछ। जब जे जति गर्छौँ हामी परमेश्वरको प्रेम गर्नुहुन्न, कहाँ हुन्छ र मानिसको आफ्नो अधिकार भन्ने बित्तिकै थियो परमेश्वर, किनभने परमेश्वरले अटुट रूपमा प्रेम गरिरहनुहुन्छ, परमेश्वरको काम नै प्रेम गर्ने हो। त्यस कारण त्यसबाट त्यो कुराबाट हामी फरक रहनु, यी कुराहरूले गर्दा चाहिँ यो समस्याहरू उत्पन्न हुन्छ। यहाँ गलातीको पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ 19 के अरे 21 तपाईँले हेर्न सक्नुहुन्छ पाप स्वभावका कुराहरू। अनि यो कुरालाई प्रयोग गरेर धेरै मान्छेहरूले चाहिँ तपाईँलाई अलिकति मात्रै बताउनु, आजको क्लासमा अलिकति आउने कुरालाई, यो कुरालाई यस्ता यस्ता काम गर्ने परमेश्वरको राज्यको हकदार बन्ने छैन भनेर लेखेको छ। त्यहाँ लिस्ट दिएको छ पावलले गलातीको मण्डलीलाई, त्यहाँ त्यो कुरामा चाहिँ तपाईँले ध्यान दिएर हेर्नुहोस् कि यो चाहिँ विश्वासीको लागि लेखिएको कुरा थियो, विश्वासी गलाती चर्चलाई लेखिएको थियो। यस्ता यस्ता काम गर्ने मान्छे परमेश्वरको राज्यको हकदार बन्ने छैनन्, मतलब यस्ता यस्ता काम गर्ने मान्छे परमेश्वरको राज्यमा पस्ने छैन भने हकदार गर्ने छैन, मतलब त्यहाँ चाहिँ पाउने पुरस्कारहरू गुमाउने कुराहरू गर्छन् विश्वासीले यस्ता काम गर्यो भने। आज पढ्छौँ हामी त्यो विषयमा। त्यस कारणले पापका थुप्रै लिस्टहरू मैले तपाईँहरूलाई लेख्न दिएको थिएँ, कतिजनाले सबैले लेख्नु भएको छ, सबैले त्यो होमवर्क एकजनाले कलेक्सन गरेर राख्नुहोस्। अनि तपाईँले त्यो जुन लिस्ट लेख्नु भएको छ नि, त्यो लिस्ट ममा हुने बित्तिकै म पनि है परमेश्वरको विरुद्धमा छु भन्ने कुरा तपाईँले जान्नुपर्छ। हामी आज पढ्छौँ अनि अरू क्लासमा पढ्छौँ, ती लिस्ट तपाईँमा यदि छ भने तपाईँले नै परमेश्वरको विरुद्ध गरिरहनु भएको छ। सपोज घमण्ड छ भने तपाईँले परमेश्वरको विरुद्ध गरिरहनु भएको छ। तर तपाईँसँग कुनै किसिमका कुराहरू छ भने तपाईँले परमेश्वरको विरुद्ध गरिरहनु भएको छ, ती कुराहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। हुन्छ, हामी आजको कक्षामा चाहिँ हामी के हेर्छौँ भने, आजको कक्षाको मुख्य कुरा चाहिँ पाप के हो, मतलब यसको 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 यसले चाहिँ कसरी प्रकट हुन्छ मान्छेको बिचमा। कतिपय मान्छेले सुन्नुहोस्, घमण्ड, मैले भने नि घमण्डलाई मानिसले कस्तो कुरा लिन सक्छन् भने, घमण्डलाई कहाँ हुन्छ, यो त मेरो अधिकार हो भनेर मान्छेले खोज्न खोज्छ नि, कुरा बुझ्नुभयो, त्यो पनि पाप हो।
त्यसकारणले हामीले हाम्रो अधिकार खोज्दाखेरि कहिलेकाहीँ हामी पाप गरिरहेका त छैनौँ, विचार गर्नुपर्ने कुरा कसरी प्रकटीकरण हुन्छ मानिसहरूको बिचमा घमण्ड पाप। त्यसकारणले आज हामी त्यसको विषयमा अलिकति हेर्छौँ। योना 10:10 यीशु ख्रीष्टले के भन्नुभयो याद गर्नुभएछ तपाईँले? चोर त चोर्न मार्न र नाश गर्न आउँछ। याद गर्नुहोस् यसलाई अलिकति हामी गहिरेर हेरौँ। मतलब चोरको काम के छ? चोर्न मार्न र नाश गर्न। याद गर्नुहोस् अरू कुनै पनि सकारात्मक कुरा प्रेम चोरमा चोरमा प्रेम हुँदैन, उसले प्रेम जान्दैन, प्रेमको परिभाषा उसलाई थाहा छैन र प्रेमको विषयमा चोरले कुनै पनि कुरा गर्न सक्दैन। त्यसकारणले चोरको काम चोर्नु मार्नु र नाश गर्नु। यहाँ तिनवटा कुरा प्रभु येशु ख्रीष्टले प्रस्तुत गर्नुभएको छ, म आज त्यही तपाईँलाई भन्छु। याद गर्नु कसरी चोरको प्रकटीकरण, कसरी चोर प्रकट हुन्छ? जब उसले चोर छ ऊ चोर हुन्छ। मैले अस्ति पनि तपाईँहरूलाई बताएको थिएँ धेरै प्रकारका चोरहरू छन्। हामी चाहिँ जगन्ने तपाईँको परिवारबाट कसैले कुनै सामानहरू तपाईँहरूको सामानहरू चोर्यो भने त्यसलाई चोर भन्नुहुन्छ। तर यहाँ धेरै किसिम कसैको मन चोर्ने कुराहरू छ, कसैले गरेको एक जाँचमा लेखेको कुरा चोर्ने कुरा छ, यी पनि चोर हुन्। मतलब चोर भन्ने बित्तिकै तपाईँले यो कुरा नसम्झिनु कि खालि गएर अर्का घर फोरेर ढ्याङ ढ्याङ गरेर चाहिँ उसलाई चाहिँ बगली मारेर उसलाई चाहिँ पेस्तोल देखाएर चोर्नु मात्रै होइन, विभिन्न किसिमका चोरहरू। त्यस कारण चोरको प्रवृत्ति के हुन्छ? खराब हुन्छ, मार्नु, उसको उद्देश्य मार्नु बाहेक कुनै पनि कुरा गर्नु, नाश गर्नु। याद गर्नुहोस् यो तिनवटा कुरा हाम्रो प्रभु येशू ख्रीष्ट किन आउनुभएको थियो? चोर मार्न नाश गर्न होइन, उहाँ प्रेम गर्न आउनुभएको थियो। योना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु। लुका 19:10 मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको। याद गर्नुहोस् उहाँले भिडलाई देख्नुहुन्थ्यो, दयाले भरिनुहुन्थ्यो। याद गर्नुहोस् प्रभु त्यसै स्वभाव, उहाँमा पाप थिएन भन्न खोजेको कारण त्यही हो। उहाँले कुनै पनि पाप गर्नु भएन, मतलब उहाँको उद्देश्य के थियो भने हामी योना 10:10 दोस्रो खण्डलाई म त तिमीहरूले जीवन पाऊँ भनेर आए। पहिलो खण्ड चोर चोर्न मार्न नाश गर्न आउँछ, म त तिमीहरूले जीवन पाऊँ भनेर आए। याद गर्छ म तिमीहरूलाई प्रेम गर्नको लागि आएँ, म तिमीहरूलाई आशिष दिनको लागि। चोरको काम चोर्न। त्यस कारणले हामी यो दुईवटा बिच जहिले पनि हामीले भिन्नता छुट्याउनु आवश्यक छ। यो दुईवटा कुरा बिच जहिले पनि पापको विषयमा कुरा गर्दा हामीले जहिले पनि येशू ख्रीष्टमा पाप पाइएन। योनाले योना 1:29 येशू ख्रीष्ट आफूसित आइरहेको देखेर उनले के भने? हेर संसारको पाप उठाइ लाने परमेश्वरको थुमा। उहाँ पाप रहित र संसारको पाप बोक्नलाई यस संसारमा आउनुभएको परमेश्वरको थुमा। त्यस कारणले गर्दा मैले तपाईँहरूलाई बताउन खोजेको कुरा चाहिँ प्रकटीकरण कसरी हुन्छ। धेरै जस्तो कुरामा मैले तपाईँहरूलाई पहिला पनि भन्ने गरेको कुरा याद छ कि हामीले पत्ता पाउनु आवश्यक छ। हामीले कसरी त्यसको मूल्याङ्कन गर्छौँ? चोर के हो र परमेश्वर के हुनुहुन्छ? प्रेम के हो र घृणा के हो? हामी कसरी मूल्याङ्कन गर्छौँ? हो त्यही कुरा चाहिँ हामीले थाहा, पापको कुरा पनि हामीले त्यसरी थाहा पाउँछौँ। यहाँ चाहिँ के हुन्छ? चोर्न मार्न नाश गर्न मात्रै आउँछ। सबै किसिमको छल चाहिँ पाप हो। मतलब सकारात्मक छल मात्रै गरेर तपाईँले त्यसलाई पाप भन्नु होला या नगर, कसै कसैले कुनै कुनै कुरामा चाहिँ भनौँ न सबै किसिमका छल। याद गर्नुहोस् यो चाहिँ महत्त्वपूर्ण कुरा हो। म धेरै मानिसलाई यही भन्ने गर्छु, हामी कुनै पनि किसिमले मानिसलाई छल दिने बित्तिकै त्यो पाप हो, त्यो छलमा कुनै पनि कुरा हुँदैन। किन हामीले एकले अर्कालाई छल्नुपर्छ? वास्तविकता किन भन्दैनौँ? किन थाहा छ? हामीमा घमण्ड आउँछ, हामी ऊभन्दा राम्रो हुन चाहन्छौँ, हामी अरूसँग आफूलाई दाँच्छौँ, हामी नम्बर वान हुन चाहन्छौँ, त्यस कारणले पाप आउँछ। त्यस कारण छल, सबै किसिमका छल। हब्बालाई शैतानले के गरेको थियो? छलेको थियो नि होइन? तर त्यो छललाई हब्बाले के गरिन्? विश्वास गरिन्। म तपाईँलाई भन्छु, याद गर्नुहोस् तपाईँ र मेरो जीवनमा पनि अहिले यही किसिमको छल। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, सुन्नुहोस्, अहिलेको दृष्टिकोणमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई मैले बताउन खोजेको कुरा परमेश्वरको काम के हो र शैतानको काम के हो, पाप के हो र प्रेम के हो। जब हामी यसलाई छुट्याउन सक्छौँ तब हामी विश्वासी हौँ। हब्बाले याद गर्नुहोस् के कुरा गरे, हब्बाले के कुरा विचार गरे? ए परमेश्वरले के भन्नुभएको छ? त्यो नखानु भनेको छ, धेट लाटी थाहा नै छैन, छल दियो हेर्नुहोस् है। अनि हब्बाले त्यही कुरालाई, शैतानका कुरालाई विश्वास गरिन्। धेट परमेश्वरले तिमीलाई छल्नु ल्याएर परमेश्वरले ढाँट्नु भएको कुरालाई उसले विश्वास गरे। त्यस कारणले सबै छलहरू
त्यसकारणले हामी छल्नको लागि होइन, हामी परमेश्वरको महिमाको लागि विश्वास गर्छौँ। त्यस कारणले मैले तपाईँलाई धेरैचोटि भनिहालेँ नि, धेरैचोटि मैले यो कुरा किन मैले घरिघरि लिएर आइरहेको छ भन्दाखेरि तपाईँले विचार गर्नुपर्छ कि हामी नेपालीहरूको बानी अलिकति, किनभने हाम्रो यो कल्चर एउटा संस्कृतिबाट त्यही आयो, किनभने हामी सर्वश्रेष्ठ बन्नलाई चाहिँ हामीले के गर्छौँ, हाम्रो गरेको गल्तीलाई चाहिँ हामी छल्न चाहन्छौँ, छोप्न चाहन्छौँ, लुकाउन चाहन्छौँ। उदाहरणको लागि तपाईँले कुनै गल्ती गर्नुभएको रहेछ भने त्यो मैले होइन नि, याद गर, स्वीकार गर्ने कुरा हामीमा छैन। तर अमेरिकनहरू, मैले तपाईँलाई भने धेरै भने नि, साँच्चै सुन्नु न, अब क्लासकै कुरा गरौँ, जेसुकै कारणले क्लास आउन ढिला भए पनि उनीहरूलाई थाहा, तपाईँहरू सबैलाई थाहा छ कि 9:30 क्लास हुन्छ, होइन? थाहा छ नि। अनि 9:30 दस मिनट ढिला आउने बित्तिकै के हुन्छ भने मान्छेले सरी म ढिला आएँ भन्छ उनीहरूले, उसले त्यो त्यहाँ बहाना बनाउँदैन, उसले कहिले पनि पहिला बहाना बनाएर म आउनै लागेको हो, निस्केको हो, घरमा मान्छे ठ्याक्कै त्यही बेला आइपुग्यो, अनि आइपुगेपछि मलाई के गर्ने, अब मैले त्यसले ढिलाएँ भने उसले यो बहानाबाजी गर्दैन। हामी छोप्न खोज्दैछौँ नि मेरो गल्तीलाई, म ढिलाएको हो तर म छोप्न चाहन्छु, मेरो कारणले होइन, कसैले गर्दा यो गरिदियो। त्यस कारणले यो पनि छल हो प्रियहरू। त्यस कारणले हामी भन्न सक्छौँ, म ढिला आएँ, मलाई माफ गर्नुहोस्, जेसुकै परिस्थिति परोस् मेरो, म ढिला आएँ, सरी। याद गर्नुहोस्, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अहिले पनि हामी ए धेरै कुरा क्रिस्चियनिटीभित्र हामी कति राम्रो नाउँ दिएको छ, हामीलाई थाहा छ, के अरे हामी कसैलाई भेट्ने बित्तिकै त्यो तपाईँ पनि विश्वासी हो भनेर भन्छौँ, है, विश्वासी हो भनेपछि जयमसी हो। म त भन्छु हामी विश्वासीहरू झन बढी अविश्वासीहरू छौँ। त्यस कारणले गर्दा मैले तपाईँहरूलाई भन्नु खोजेँ, छल्न पर्दैन, हामीले कसैलाई जितेर केही कुरा प्राप्त गर्नु छैन, हामी परमेश्वरको महिमा गर्नु छ। त्यस कारण छल, यो चाहिँ के हो, शैतानको हब्बालाई यही सर्पले त्यही भन्यो, हब्बालाई के भन्यो छल्याएको थियो, ए के भनेछ परमेश्वरले त तिमीलाई, यो नखानु भने त्यट त्यही चाहिँ खानुपर्छ, तिमी खायो भने परमेश्वर जस्तै हुन्थ्यो, उसले भकिहाली एकैछिनमा। याद गर्नुहोस्, यहाँ तपाईँले हेर्नुपर्ने कुरा के छ भने तिमीले मरेछौ, तर यहाँ चाहिँ के छ भने तपाईँले कहिलेकाहीँ हामी मानिसलाई छल्दा सफल भएको ठान्छौँ, हामी सफल भए ठान्छौँ तर हामी हारेको हुन्छौँ, बुझ्नुभयो? कहिलेकाहीँ हामी मान्छेलाई छल्दाखेरि हामी सफल भएको ठान्छौँ तर हामी हारेका हुन्छौँ, याद गर्नु। तर यो पाप हो भनेर स्वीकार्दैनौँ हामीले। त्यस कारणले म सबभन्दा, त्यस कारणले हेर्नुहोस्, याद गर्नुहोस्, आफूले गरेको गल्तीलाई कहिले नलुकाउनुहोस्, कहिले नलुकाउनुहोस्, किनभने हामी ख्रिस्टको ज्योतिमा छौँ, हामीले येशु ख्रिस्टलाई विश्वास गरेका छौँ। त्यो चाहिँ के हो, पाप हो। पाउलले तिमोथीलाई के भनेर लेख्छन् भने 2 तिमोथी 2:11-14 हब्बा बहकाउमा परेर फसिन्, जुन बहकाउमा बसेर छलमा बसेर, त्यस कारणले गर्दाखेरि यो पदलाई हामी धेरै जस्तो कुरामा प्रयोग गरेर हामी चाहिँ के गर्छौँ भने हामी मण्डलीको पास्टर हुने अधिकार, साँच्चै त्यो मेरो श्रीमती भयो भने मेरो श्रीमतीलाई छैन, म मेरो श्रीमतीलाई माया गर्छु हो, थाहा छ, तर मेरो श्रीमती पास्टर हुनुपर्छ म भएन भने भन्ने कुरा होइन, किनभने मण्डलीमा स्त्री पास्टर हुनको लागि परमेश्वरले बनाउनु भएको होइन, उनी चाँडै भकिन्, उनी चाँडै भइन्, तर उनी स्त्रीको काम थुप्रै छ, त्यही पास्टरै मात्रै हुने काम छ र, छ नि, थुप्रै काम छ नि, अनि सारा काम छोडेर पास्टरै हुनु खोज्नु भनेको के हो, परमेश्वरको विरुद्ध गर्नु हो। त्यस कारण जब तपाईँहरू जति पनि दिदी बहिनी हुनुहुन्छ तपाईँहरूलाई के भन्छ, यो डोमिनेट गरेको होइन, तपाईँलाई अझै बढी प्रशस्तताको बाटोमा डोराउनको लागि यो कुरा गरेको, बाइबल त्यही भन्छ। तपाईँहरूले चाहिँ परमेश्वरले दिनुभएको अरू थुप्रै कार्यहरू गर्नुभयो भने परमेश्वर महिमित हुनुहुन्छ। मतलब त्यहाँ हब्बा बहकी हुनु, तिमोथीलाई पास्टरीय पत्रमा पाउलले लेख्दाखेरि के भन्छन्, हब्बा बहकी हुन्, ऊ हब्बा कहाँ गइन्, परमेश्वरको छत्र छायाबाट टाढा गइन्, आफ्नो श्रीमानको छत्र छायाबाट टाढा गइन्, अनि के भने बहकिन थालिन्, जसले जे भने त्यही किसिमको कुरा हो। परमेश्वरको कभरिङबाट महिलाहरू जब टाढा जान्छन् नि, उनीहरू पनि बहकेर पास्टर हुन्छ। अहिले काठमाडौँमा 3-4 महिला पास्टर छ, आफू पास्टर भन्छन्, याद गर्नुहोस्, बहकेर गएको,
बाइबल अनुसार त्यो कभरिङबाट बाहिर रहेको कुरा हो, यो चाहिँ बाइबलले बताउँछ। रोमी 7:9-11 पावलले के भन्छन्, छलेर मलाई मृत्युमा पुर्यायो भन्छन्, होइन, छलले, छलले चाहिँ मृत्युमा पुर्याउँछ। उनीहरूले आफूलाई स्वघोषित पास्टर भए पनि त्यो राम्रो होइन, त्यो छलेको छल हो। यहाँ 2 कोरिन्थी 11:3 कोरिन्थीको चर्चलाई लेख्दछन्, यसरी साँपले आफ्नो धूर्तताद्वारा हब्बालाई छल्यो, साँपले सजिलो प्रकारले हब्बालाई छल्यो। यदि उनी कभरिङमा भएको भए छल्थ्यो, छल्न सक्दैन थियो। आदम त्यहाँ भइदिए भए छल्न सक्थ्यो, छल्न सक्दैन थियो। याद गर्नुहोस्, यसलाई चाहिँ हामीले देख्छ। त्यस कारणले धोका दियो, त्यसरी नै ख्रिस्टप्रति भएको सिधापनबाट तिमीहरूको मन भ्रष्ट हुन्छ, किनभने डर मलाई लाग्छ भनेर लेख्छन्। मलाई तिमीहरूको मन पनि भ्रष्ट भएर तिमीहरू पनि बहकेला भन्ने डर लाग्छ भनेर कोरन्थीको चर्चलाई उनी लेख्दैछ। तिमीहरू कसैले आएर, सायद तपाईँलाई मैले भन्छु नि, आज तपाईँ र मैले चाहिँ को झुटा शिक्षा को साँचो शिक्षा भनेर पत्ता लगाउन तपाईँ अन्त जानुभयो भने मान्छेले आफ्नो तर्कहरू विचार गर्छ, तपाईँ कहाँ जानुपर्छ, झुटा शिक्षा हो र साँचो शिक्षा हो, बाइबलमा जानुपर्छ। तपाईँ बाइबल पल्टाउनुहुन्छ अनि तपाईँले थाहा पाउनुहुन्छ साँचो, र किनभने बाइबल विरुद्ध रहेको हरेक कुराहरू झुटा कुराहरू, बाइबल सहमत रहेको कुरा साँचो शिक्षा हो, तपाईँ कहीँ जानु पर्दैन। त्यस कारणले त्यो छल, मैले भने नि, छल चाहिँ पाप हो, सबै किसिमको छल चाहिँ पाप हो। पावलले छलद्वारा सन्तुष्टि दिने, मजा आनन्द दिने, सुख दिने वाचा गर्छ छलले। ए, तिमीलाई थाहा छैन, हब्बालाई त्यही भने तिमी त परमेश्वर कस्तो वाचा गर्यो, हब्बा पनि हो त नि भन्ठानिन्। याद गर, त्यसले कहाँ पुऱ्यायो, विनाशमा पुऱ्यायो। हामीलाई पनि अहिले छलले त्यही किसिमको कुरा गर्न सक्छ, ए बाइबल कलेज गरेर तिमीलाई के फाइदा, द्याट अहिले यस्तो भनेपछि हो कि के हो जस्तो लाग्छ, होइन, तपाईँ सोच्न थाल्छ, के काम के फाइदा भने हो कि क्या हो, साँच्चै हो, बेकारमा म त यहाँ आइरहेछु बसिरहेछु जस्तो लाग्न सक्ला प्रियहरू, त्यो छल हो। भने जुन कुरा गरिरहेछु महत्त्वपूर्ण कुरा गरिरहेछु भनेर भन्नुहुन्छ भने छ के भने, छलद्वारा मानिसलाई चाहिँ आशा देखाउँछ शैतानले, अनि त्यस सफल भए तर त्यसले आशा राम्रो बाचा दिने गर्छ, तर छलद्वारा मानिसलाई के गर्छ, फसाउँछ। 2 थेसलोनिको 2:10 के भन्छ भने, नष्ट हुनेहरूको मध्येमा अधर्मका सबै किसिमका धोका बाजीका साथमा हुन्छ। म सबै धोकाबाजी चाहिँ नष्ट हुनेहरूको मध्येको चाहिँ अधर्मको सबै किसिमका धोका चाहिँ धोकाबाजीका साथ हुन्छ। याद गर्नु, सब किसिमका धोकाबाजी, सब किसिमका छल, याद गर्नुहोस्। त्यो गलातीको मण्डली के अरे थेसलोनीको मण्डलीले पावल लेख्छ भने, गलातीको मण्डलीले पावलले के भन्छ, 6:7-8 धोकामा नपर, परमेश्वरमा ठट्टा हुँदैन। ग्रेट, कस्तो महत्त्वपूर्ण कुरा पावलले गलातीको चर्चलाई लेखेको छन्, 6:6-7 धोकामा नपर, परमेश्वर ठट्टा गर्नुहुन्न। याद गर्नुहोस् यो महत्त्वपूर्ण कुरा। हिब्रू 3:13 भन्छ, पापको छलद्वारा तिमीहरूमध्ये कोही कठोर नबनोस्, कोही पनि कठोर नबनोस्। त्यस कारणले गर्दा पाप छलद्वारा आउँछ, छल्नु, यसो ख्रिस्टले त्यही भन्नु, चोर त चोर न मार्न र नाश गर्न आउँछ, छल्न आउँछ चोर। मैले भनिहालेँ नि हिजो पनि, अस्ति पनि कहिले भने, हिजो शनिबारको वचनमा पनि मैले भनेको थिएँ नि, होइन, चोरको काम, ओहो योसँग त पैसा रहेछ, खानेकुरा रहेछ, ओहो भनेर मसँग चोरेर भए पनि पैसा छ भनेर कहिले पनि भन्दैन उसले। हाम्रो अनन्तलाई मैले भनेको थिएँ नि, उहाँले साँच्चैकै कुरा गरे, वास्तविक कुरा हो। अब एक दिन त्यो उहाँको घर जाने बाटो यस्तो अलिकति झाडीको बाटो जानुपर्छ, होइन, अहिले पनि त्यो झाडी छ होला सायद त्यहाँ, अनि जाँदै गरेको रे 3-4 केटाहरू त्यहाँ बसेर चाहिँ च्याप्प समारे, है पैसाले भने छाम्छन्सँग केही पनि देखिन्छन्, तलाई बुढा पैसा बोकेर हिँड्नु पर्दैन, 2 सर्कन हिर्काएर हिँडे भन्दै थिएँ। साँच्चै वास्तविकताको कुरा म गर्दैछु, चोरले कहिले पनि यो कुरा गर्दैन प्रियहरू, चोरले कहिले पनि यसो पैसा रहन्छ भनेर कहिले पनि सान्त्वना दिने काम गर्दैन। चोरको काम छल्नु हो, छल्न गर्छ। अर्को कुरा हामी हेर्नेछौँ, पापको अर्को खतरनाक काम, पापमा चाहिँ होइन, दासत्व बनाउनु, पापद्वारा दासत्व बनाउनु। याद गर्नुहोस्, पापको अर्को काम चाहिँ तपाईँहरूलाई मजाको आनन्द दिनको लागि पापमा फसाएर अनि पापको दास बनाउने काम गर्छ। हरेकलाई,
अहिले विश्वासीलाई पनि के गर्छ, उसले उसको चाहना चाहिँ तपाईँलाई दास बनाउन पायो भने ऊ खुसी हुन्छ। जसले पनि आफ्नो पक्षमा अहिलेको चुनावमा भोटमा हाल्नेमा त्यो चाहिँ आफ्नो पक्षमा होइन, त्यो चार पाँचवटा पार्टी ए मेरो पार्टीमा मेरो पार्टीमा मेरो पार्टीमा, त्यस कारण दास बनाउन चाहन्छ प्रियहरू। उसको मुख्य काम नै हामी उत्पत्ति चारको छ र सातमा कैनको बारेमा हामी देख्छौँ। हाबिल र कैनको विषयमा तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, हाबिल र कैनको विषयमा तपाईँले विचार गर्न सक्नुहुन्छ। परमेश्वरले कैनलाई के ए तैँले असल गर्यो भने असल हुँदैन र, तँलाई कसले रोकेको थियो असल गर्नलाई, किन तेरो मुख किन कालो हुन्छ, तेरै कारणले गर्दा तँलाई पापले दास बनाइरहेछ, सोच कैन। परमेश्वरले भन्नुहुन्छ हाबिलको भेटी किन ग्रहण गर्नुभयो, उहाँले हाबिललाई किन प्रेम गर्नुभयो, अनि कैनलाई किन कैनको भेटीलाई ग्रहण गर्नु भएन, अनि त्यही भन्दै भन्छ होइन, कैनलाई भन्नुभयो तिमी किन रिसायौ, तिम्रो मुख किन अँध्यारो भयो, किन तिमीले असल गर्यौ भने तिमी ग्रहण योग्य हुँदैनौ र। हामी विश्वासीहरू भने हामीलाई पाप गर्नुपर्छ भन्ने केही छ, गर्नै पर्छ भन्ने छ त, छैन। त्यही कैनकै जस्तो स्वभाव, कहिले पाप नगर्न पनि सक्थ्यो, हाबिलले किन त्यो कुरा गर्यो, कहिले किन त्यो कुरा गरेन, याद गर्नुहोस् यो कुरा बडो महत्त्वपूर्ण कुरा हो प्रियहरू। त्यस कारणले मैले तपाईँहरूलाई भन्नु खोजेँ यहाँ हाबिल र कैनको कुरालाई हुन्छ तिमी गराउने कि हुँदैनौ र, परमेश्वरले भन्नुहुन्छ तिमीले अहिले पनि त्यो कुरा गर्यो भने तिमी ग्रहण योग्य हुन्छौ, तर तिमीले असल गर्दैनौ भने पाप तिम्रो ढोकामा ढोकेर बस्छ। अहिले पनि तिमी पापतिर मन लगाउँछौ भने तिमी जहिले पनि अहिले पनि तिमी सँगै छ। याद गर्नुहोस् मैले तपाईँलाई पहिला पनि हामी आज धेरै कुराहरू पढ्नेछौँ, अविश्वासीको पाप विश्वासीको पापको विषयमा पनि हामी पछि अर्को क्लासमा पढ्नेछौँ। मैले तपाईँलाई भनेको छ पाप हामीसँगै ढुकेर बसेको छ, यसको हामी के कारणले धर्मी भएका छौँ, येशू ख्रिस्टले हाम्रो पापको ज्याला तिरेर हामीलाई धर्मी बनाउनु भएको छ, तर पनि हामीसँग पापी स्वभाव स्टिल अहिले पनि छ, हामीसँग पवित्र आत्मा छ, हामीसँग पापी स्वभाव छ, हामी जसलाई बढी प्रायोरिटी दिन्छौँ जसलाई बढी उत्साह गर्छौँ त्यतैतिर मन लगाउँछौँ। मैले तपाईँलाई एउटा उदाहरण दिएको तपाईँले याद गर्नुभएको छ नि, यहाँ म छु यतापट्टि परमेश्वर पवित्र आत्मा हुनुहुन्छ, यतापट्टि पाप मेरो पापी स्वभाव छ, पुरानो पापी स्वभाव आदमदेखि लिएर आएको पापी स्वभाव यता छ। अब तपाईँ एक पाइला यतातिर सर्नुहुन्छ, यसको के हुनुहुन्छ तपाईँ नजिक हुनुहुन्छ, यो पुरानो पापी स्वभावको नजिक हुनुहुन्छ तपाईँ। नजिक हुनु भनेको के हो, उसँग सङ्गति गर्न थाल्नुहुन्छ, धेट छल्न थाल्नुहुन्छ, अनि शैतानले भने धेट छल दुष्टता यी कुराहरूलाई मन पराउन थाल्नुहुन्छ तपाईँ, अझै एक जानु छ यसलाई सुमसुमाउन थाल्छ वा। त्यस कारणले विश्वासीको लागि सङ्गति आवश्यक कुरा हो, विश्वासीको लागि। तपाईँलाई म एउटा कुरा बताउँछु, जब मैले विश्वास गरेँ, विश्वास गर्नुभन्दा अगाडि मेरो धेरै साथीहरू थिए, बुझ्नुभयो, मतलब म त्यस्तो सामाजिक कुरामा क्षेत्रमा चाहिँ म यो राजनीतितिर पनि थुप्रै कुरातिर पनि थुप्रै मानिसहरूसित मेरो थियो। जब मैले विश्वास गरिसकेपछि मैले के भन्यो भने सबैसित कट अफ गरेँ, यदि म तिनीहरूसित गएको भए मलाई मेरो विश्वासमा के भन्थे, द्याट तिमीले त राम्रो गरेनौ, अहिले हाम्रो भद्रज्यूलाई उहाँले ती पुराना साथीहरूलाई सुसमाचार प्रचार गर्न जानुहुन्छ तर उहाँसँग सङ्गत गर्नु भने के भन्छन्, ए तपाईँ इन्सपेक्टर भएर त्यत्रो कुरा गरेर अब केही नपाएर अब बाइबल कलेज भनेर तपाईँ जानुभयो भनेर लगाइदिन्छ, हो कि क्या हो यत्तिका, अनि फेरि आफ्नो स्ट्याटसलाई हेर्न थाल्नुहुन्छ, म त इन्सपेक्टर भएको मान्छे, डिएसपी भएर रिटायर भएको मान्छे, म त यस्तो मान्छे, ओहो यिनले त ठिक ठिक कुरा ल्यायो हँ भने जस्तो लाग्न थाल्छ हामी, किनभने हामी पापी स्वभावतिर जति पनि हामी रमाउँदै त्यो खुसी हुँदै जान्छौँ त्यो कुरातिर लाग्छ, उहाँलाई मात्रै होइन हामी प्रत्येकलाई पनि, हाम्रो बुद्धिजी पनि होइन द्याट पास्टर भइरहेको थियो यता गरेको थियो किन गएको भनेर, यो हो कि क्या म त पास्टरै पो थिएँ त जस्तो लाग्न सक्छ होइन, यी किसिमका कुराहरू। त्यस कारणले जति हामी यो पापी स्वभावको नजिक हुन्छौँ नि त्यही कुराले हामीलाई गर्छ। अब अर्को कुरा हेर्नुहोस् है, हामी त्यसै गरी हामी जति परमेश्वरको नजिक हुन्छौँ नि, पवित्र आत्माको नजिक हुन्छौँ नि,
प्रेम आनंद ए सैतान त्यहाँ पनि आएर दुःख दिन खोज्छ तिमीलाई थाहा छ तिमी परमेश्वर परमेश्वर भन्छौ याद गर्नु त्यो मान्छेले तिमीलाई कस्तो कुरा गर्यो के भयो त भाई म त प्रेम उसले मलाई भनेर मलाई दुखेको छैन उसकै मुख कालो छ भनिदिनुतिर लाग्छ हो होइन उसले मसँग रिसाएर उसको मुख कालो हुन्छ मेरो मुख कालो भएको छैन म रिसाउन्न याद गर्छु परमेश्वरको महिमा गर्ने कुरातिर मात्रै अगाडि जान्छ त्यस कारणले मैले तपाईँलाई भन्न खोजेको जति सक्दो चाँडो यो संसारबाट शैतानबाट र शरीरबाट हामीले अलग रहनको लागि पाप छल त्यहाँद्वारा आउँछ हामीले त्यस कारणले म तपाईँहरूसित अनुरोध गरेको कुरा बाइबलले सिद्धान्तले यही भन्छ पाप छ पापले तपाईँलाई बहकाउन सक्छ तर हामी पापी स्वभाव पापी मानिसहरूको सङ्गत गर्दैनौँ हामी परमेश्वरको पवित्र आत्माको सङ्गत गर्छौँ त्यस कारणले गर्दा यो चाहिँ के भन्छ तपाईँले भन्न खोजेको कुरा हामी ढोकैमा ढोकेर बस्छ अहिले पनि हाबिल र कैनलाई त्यही भनेर ए तैँले राम्रो गरिस् भने असल हुँदैन र तर राम्रो गर्न चाहँदैनस् त्यस कारणले यो महत्त्वपूर्ण कुरा यसलाई त्यो प्रभुले त्यही भने गर्दैन भने त्यो तिम्रो ढोकामा ढोकेर बस्छ र त्यसको चाहना तिमीप्रति हुन्छ यसोले यो 8:34 बताउनु भएको कुरा हामी हेर्नेछौँ हरेक जसले पाप गर्छ त्यो पापको कमारा हो हामी पाप गरेर परमेश्वरको कमारा बन्न खोज चाहन्छौँ तर परमेश्वरले के भन्नुहुन्छ तिमीहरू मेरो बाटोमा हेर्यो भने तिमीहरू जसको हामी काम गर्छौँ त्यसकै त्यस कारणले विश्वासीले पाप गर्न सक्दैन भन्न खोजेको कारण के हो मतलब उसले गर्न नसकेर होइन गर्न सक्छ तर उसले परमेश्वरको बाटोमा धेरै हिँड्छ त्यसले गर्दा यसोले के भन्नु त्यो चाहिँ पापको दास हो त्यो चाहिँ पापको कमारा हो यदि पाप गर्छौ भने Romans 6:16 भन्छ तिमीहरू आज्ञा पालन गर्न दास चाहिँ सुम्पिन्छौ तिमीहरू उहाँको दास हो कि त मृत्युको निम्ति पापको दास कि त धार्मिकताको निम्ति आज्ञा पालनको दास याद गर्नुहोस् पावलले के भन्दैछ रोमी चर्चलाई के भन्दैछन् तिमीले पाप गर्यो भने पापको दास तिमी आज्ञा पालन गर्यो भने धार्मिकताको दास त्यस कारणले तिमी कसको दास बन्न चाहन्छौ घमण्ड मैले भने फेरि घमण्डको कुरा धेरै पापको स्रोत नै घमण्ड हो आदम र हब्बाले पनि के थाहा छ त्यही घमण्ड परमेश्वर जस्तो हुने चाहने घमण्ड भए थियो त्यसले गर्दाखेरि उसले फल खाए त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई विचार गर्नुपर्छ कि हामी कसको कमारा हौँ तितस 3:3 भन्छ हामी एकपटक हामी भ्रममा परेर पापका कमारा थियौँ हामी एकपटक चाहिँ भ्रममा परेर पापको कमारा हामी प्रत्येक थियौँ नि किनभने हामी जन्मिँदै पापी स्वभावमा जन्मेका थियौँ हामी जन्मिँदै पापी थियौँ हामी पापको कमारा थियौँ प्रियहरू हामी एकपटक पापको कमारा थियौँ तर ख्रिस्टको रगतले अहिले हामी धार्मिकताको कमारा भएको छौँ त्यस कारण त्यो सम्झनु त्यस कारणले हामी पोजिसनल ट्रुथ भनेर भन्छौँ एउटा विश्वासी विश्वास गरेको छेडबाटै डक्टर स्टिफनले लेख्नुभएको किताबमा 95 कुरा उसको जीवनमा बदलिन्छ विश्वास गरेको क्षण तर त्यो थाहा पाउनु पऱ्यो नि कतिपय विश्वासी त्यो थाहा नपाइकन अहिले पनि म को हुँ ख्रिस्टमा मैले के किसिमको जीवन पाएँ भन्नुहोस् ऊ परमेश्वरको सन्तान हो पर निजी प्रजा हो राजकीय गिरी पुजारी हो परमेश्वरको स्वर्गको नागरिक हो परमेश्वरको सन्तान यी थुप्रै टाइटल उसले पाउँछ विश्वास गरेको क्षण जुन दिन प्रभु म पापी भएर स्वीकार गरेको दिन त्यसले गर्दाखेरि चाहिँ हो हामी एक समय थियौँ तर ख्रिस्टको रगतले अहिले हामी धार्मिकताको कमारा भएका छौँ त्यो थाहा पाउने पापको अर्को महत्त्वपूर्ण काम नाश गर्नु हो यौना 10:10 नाश गर्नु हो कहिले पनि पापले चाहिँ ओ यो मान्छेलाई नाश नगरौँ क्यारे ओहो यो मान्छेलाई चाहिँ नगरौँ क्यारे भन्ने कुरा कहिले पनि मैले भने चोरको काम चोर न त्यसै चोर भनेको छ त त्यो यो उखान चाहिँ लाग्दैन के अरे जुन गोरुको सिङ छैन उसको नाम तिखे भन्ने चाहिँ यहाँ लाग्दैन होइन सिङ नभएको मान्छे तिखे हुँदै हुँदैन तर चोर नभएको मान्छे चोर हुँदैन चोर मतलब चाहिँ याद गर्नुहोस् उसको चोरको काम चाहिँ नाश गर्नु हो उसले जहिले पनि नाश गर्नेतिर आफ्नो कुरा गर्छ यहाँ चाहिँ प्रभु यीशुले त्यही भन्नु चोर त चोर्न मार्न र नाश गर्न आउँछ प्रभुहरू त्यस कारणले यो पदलाई तपाईँले याद गर्नुहोस् चोरको काम जहिले पनि चोर्नुहुन्छ नाश गर्नुहुन्छ
जहिले पनि उसको काम नै त्यतातिर हो निर्देशित भएको हुन्छ त्यसले गर्दा यसलाई हामी अर्को महत्त्वपूर्ण काम नाश गर्नु हो भनेर हामीले हेर्यौँ भने पहिलो योना 5:16-17 के भन्छ भने शारीरिक मृत्युसम्म पुर्याउने पाप पनि हुन्छ मानिसहरूको लागि हामी विश्वासीले पाप गर्यो भने के हुन्छ भन्ने खण्डमा अझ त्यसको बारेमा विस्तृत व्याख्या गर्नेछौँ मतलब कुनै पापले गर्दा यदि हामी विश्वासीले मतलब विश्वासीले पाप गरेन भने उसको चाहिँ के छ गर्यो भने उसको मुक्ति चाहिँ घुम्दैन हामीले धेरैचोटि भनिसकेका छौँ आज यो क्लासमा पनि हेर्छौँ तर उसले गुमाउने कुरा थुप्रै छ यो संसारमा पनि यदि पाप गरेर विश्वासी बसिरह्यो भने परमेश्वरले त्यस्तो विश्वासीलाई आफू कहाँ बोलाउनुहुन्छ पाप गरिरहनु दिनुहुन्न किनभने उहाँले प्रेम गर्नुहुन्छ नि त्यस कारणले विश्वासीहरूलाई त्यस कारणले याद गर्नुहोस् हामी विश्वासीले पाप गर्ने कुरामा बडो सतर्क रहनुपर्छ उहाँले हामीलाई ताडना दिनुहुन्छ लट्ठी लगाउनुहुन्छ छडी लगाउनुहुन्छ तर हामीलाई अफाल्नुहुन्छ मतलब तट अहिले पाप गरेपछि अब त मेरो हुन सक्दैन भन्नुहुन्न किनभने हामी उहाँको परिवारको सदस्यहरू उहाँले प्रेम गर्नुहुन्छ हामीलाई सधैँ उहाँको बनाउन चाहनुहुन्छ त्यस कारणले शारीरिक मृत्युसम्म पुर्याउने पाप पनि हुन्छ बुझ्नुभयो शारीरिक मृत्युसम्म पुर्याउने पाप पनि हुन्छ त्यसले यसलाई हामीले यो त्यो पहिलो यसलाई गरेर मृत्यु यसलाई मृत्युको कुरा गर्छ यसलाई शारीरिक मृत्युको रूपमा पाउल के अरे योनाले बताएका छन् शारीरिक मृत्यु जुन पापले शारीरिक मृत्युसम्म हामीलाई पुर्याउँछ रोमी 3:23 के भन्छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् रोमी 6:23 के भन्छ पापको ज्याला मृत्यु तर ख्रिस्त येशूमा अनन्त जीवन याद गर्छ हो मृत्यु हो तर पावलले त्यो पापको काम चाहिँ ज्याला मृत्यु पुर्याउने हो नष्ट गर्ने हो पापको ज्याला कहिले पनि पापले कहिले पनि पापको कुराले जसलाई गरेर सोध्नुहोस् हिन्दू धर्म मान्नेलाई सोध्नुहोस् बुद्धिस्ट धर्म मान्नेलाई सोध्नुहोस् क्रिस्चियन धर्म मान्नेलाई सोध्नु पापले के गर्छ नाश गर्छ मृत्युमा पुर्याउँछ पापले कहिले पनि असल गर्दैन र पापको अलिकति केही नतिजाहरूलाई हामीले हेर्नेछौँ यो महत्त्वपूर्ण कुरा छ नम्बर पापको पहिलो स्ट्राटेजी भनौँ पहिलो कुरा नै के हो भने परमेश्वरबाट अलग गर्न चाहनु अलग गर्छ पापले पाप र परमेश्वर कहिले पनि सँगै रहँदैन शैतान हामी देख्छौँ त्यहाँ शैतान परमेश्वरको स्वर्गको वरिपरि गएर अयुबलाई त्यो परीक्षा गर्दाखेरि उसले गर्छ तर ऊ स्वर्गमा छैन स्वर्गको नजिक छ याद गर्नु स्वर्गको नरकको बारेमा सायद लुका 16 धनी मानिस र लाजर प्रथामा देख्न सक्नुहुन्छ त्यहाँ कुरा पनि गर्न सकिँदो रहेछ स्वर्ग र नरकको बिचमा हामीले त्यहाँ देख्न सक्छौँ होइन धनी मानिस र लाजरको कथामा धनी मानिसले के भन्यो अब्राहम पठाइदिनुहोस् एकजना त्यसले मेरो औँला ल्याएर पानी मेरो मुखमा हालिदिन सकोस् अनि अब्राहमले के भन्यो हामी त्यहाँबाट आउनु तिमी कहाँ जान सकौ तिमी म कहाँ हामी कहाँ आउन नसकोस् भनेर ठुलो धाँधो छ र आवाज सुन्ने कुराहरू हामी देख्छौँ कहिले स्वर्गको कुराहरू तपाईँले गर्दाखेरि स्वर्ग र नरकको कुराहरू गर्दाखेरि याद गर्नुहोस् होइन नरकलाई पातल या स्वर्गलाई आकाश भने पनि तपाईँले याद गर्नुहोस् कि त्यो कन्भर्सेसन कुरा गर्न सकिने देखिने ठाउँ हुनसक्छ किनभने शैतानले त्यही किसिमले शैतान त्यहाँ स्वर्गबाट फ्याँकिएको थियो शैतान तर उसलाई के भन्दै थियो ए तपाईँले परमेश्वर त्यो अयुबलाई यसो गर्नुभएको छ भनेर उसले होइन उस्काउँदै थियो होइन त्यस कारणले मैले भन्न खोजेको कुरा तपाईँले याद गर्नुहोस् कि हामीले चाहिँ के भन्दाखेरि परमेश्वरहरू अलग गर्ने काम चाहिँ यसैया 59:2 भन्छ तिमीहरूकै पापले गर्दा तिमीहरूलाई परमेश्वरबाट अलग पारेको छ तिमीहरूको पापले तिमीहरूको आफ्नै कारणले परमेश्वरको कारणले होइन परमेश्वरले त कोही पनि नष्ट नहोस् भन्ने चाहनुहुन्छ परमेश्वरले त सधैँ उनीहरूसित सङ्गति गरोस् भन्ने परमेश्वर चाहनुहुन्छ तर तिमीहरूको पापको कारणले भनेर भनेछ परमेश्वरबाट बिरानो भएका छौ कलसी 1:21 भन्छ दुष्ट कामले आफ्नो मनमा शत्रु थियो तिमीहरू परमेश्वरमा तिमीहरूकै कामको कारणले गर्दाखेरि तिमीहरूकै दृष्टिकोणको कारणले गर्दाखेरि तिमीहरूकै विचारले गर्दाखेरि तिमीहरू परमेश्वरबाट अलग थियो बिराना थियो भनेर कलसीको चर्चलाई पावलले लेख्दैछन् परमेश्वरको शत्रु रोमी 5:10 के भन्छ हामी शत्रु सधैँ ख्रिस्त हाम्रो लागि मर्नु हामी शत्रु थियौँ
पापले शत्रुता बनाउन चाहन्छ परमेश्वरको। त्यसकारणले हामी जति पनि पाप गर्छौँ परमेश्वरको शत्रु हुनु हामी हुन्छौँ। त्यसकारणले विचार गर्नुहोस्, परमेश्वरबाट अलग, परमेश्वरको विरोधी र परमेश्वरको शत्रु। अर्को पापको नतिजा के भन्दा पाप र अपराधमा मरेका थियो। एफिसी 2:1 भन्छ तिमीहरू पाप र अपराधमा मरेका थियो। पाप र अपराधले मार्ने काम गर्छ। येशू ख्रीष्टले भन्नुभएको छ, चोर त चोर नमार्न नाश गर्नु, म त तिमीहरूले जीवन पाऊ भनेर आए। याद गर्नुभएको छ, नाश गर्ने काम गर्छ पापले। एफिसी 2:1 भन्छ तिमीहरू आफ्नो अपराध र पापमा मरेका थियो। ईश्वर विहीन बनाउँछ, हे ईश्वर छैन या ईश्वरको कुरा नसोच्ने बनाउँछ। रोमी 5:6 के भन्छ, भक्तिहीनको लागि ख्रीष्ट मर्नुभयो। होइन, भक्तिहीनहरूको लागि, भक्तिहीन थियो तिमीहरू, तिमीहरू ईश्वर विहीन थियो, तिमीहरूसँग ईश्वरको कुनै पनि कुरा थिएन, तिमीहरू त्यो थियो, तर परमेश्वरले त्यसो गर्नुभयो। पापले चाहिँ अर्को नतिजा चाहिँ के भन्छ, पापी अझै बढी पापतिर रमाउने बनाउँछ। रोमी 5:8 के भन्छ, हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि पाप, पापको नतिजा चाहिँ पापी बनाउनु हो। र अर्को कुरा रोमी 15:15-16 के भन्छ भने हामी मृत्युमा थियौँ, पापको कारणले मृत्यु ल्याउँछ। हामी मृत्युमा थियौँ, मृत्यु हामीसँग थियो। अनि अर्को कुरा चाहिँ के छ भने पाप, पापको अर्को महत्त्वपूर्ण कुरा चाहिँ पापले दण्ड ल्याउँछ, पापले दण्ड ल्याउँछ। तपाईँले दण्डको बारेमा पढ्दाखेरि धेरै कुरा गर्नुहोस्, त्यो जुन कि विश्वासीलाई लगाउने त्यो चाहिँ दण्ड होइन, त्यो चाहिँ ताडना हो। मतलब आफ्नो बाउले छोरालाई चाहिँ मार्नलाई पिटेको होइन, के गर्न, सुधार्न पिटेको, उधार्नलाई होइन। त्यस कारणले दण्ड ल्याउँछ पापले, पापको ज्याला मृत्यु हो, त्यो दण्ड हो। सुन्नुहोस् है, रोमी 8:1 के भन्छ भने ख्रीष्ट येशूमा भएकालाई दण्डको आज्ञा छैन। मतलब याद गर, तिमीहरू दण्डमा थियो, पापले दण्डमा ल्याएको थियो, तर तिमीहरू ख्रीष्ट येशूमा भएको कारणले तिमीहरूलाई दण्डको आज्ञा छैन। क्लियरली पावलले रोमीको चर्चलाई त्यही कुरा छ, दण्डको आज्ञा छैन तिमीहरूलाई, तिमीहरू दण्डमा थियौ तर दण्डको आज्ञा थिएन। पापले चाहिँ हामीलाई दण्ड प्राप्त गराएको थियो। परमेश्वरको क्रोधमा थियो तिमीहरू। एफिसी 2:3 के भन्छ, तिमीहरू परमेश्वरको क्रोधको सन्तान थियो। परमेश्वरले तिमीहरूलाई नष्ट गर्नको लागि शैतान र उसको दूतको लागि तयार पारेको ठाउँ तिमीहरूको लागि पनि थियो, तर एफिसी 2:4 उहाँ कृपामा धनी हुनुहुन्छ र उहाँले प्रेम गर्नुभयो र हामीलाई बचाउनु भयो। तब के थियौँ हामी, पापको कारणले हामी परमेश्वरको क्रोधमा थियौँ। हामीलाई देख्ने बित्तिकै परमेश्वर क्रोध गर्नुहुन्थ्यो, तर ख्रीष्टले हामीलाई बचाउनु भएको छ। पापको अधीनमा थियो। रोमी 3:9 भन्छ तिमीहरू पापको अधीनमा थियो, पापले तिमीलाई अधीनत्व गरेको थियो। त्यस कारण अधीन, हामी उसको कमारा थियौँ र हामी पापकै बाटोमा हिँड्थ्यौँ। योना 3:18 दोषी ठहरिएका थियो तिमीहरू, पापको कारणले तिमीहरू दोषी थियो। तिमीहरूको पापको कारणले तिमीहरूको लागि परमेश्वरले दोषी ठहराउनु भएको थियो। पापको कारणले हराएका थियो तिमीहरू, एफिसी 1:12 हराएका थियो तिमीहरू, तिमीहरू हराएका थियो, आशा रहित थियौ। एफिसी 2:19 तिमीहरू आशा रहित थियो, तिमीहरूमा आशै थिएन। आशा रहित भनेको मैले तपाईँलाई धेरैचोटि दिएको परिभाषा जान्नुहुन्छ, यो काठलाई, यो काठलाई हामीले उकाएर दिनको 16 या 32 या भनौँ न 1-1 घन्टामा 24 घन्टा यसलाई पानी हालिरह्यो भने पनि यसबाट टुसा पलाएर निस्किन्छ। यो काठबाट आशा छैन यसमा, त्यस्तै थियौँ हामी। आशा पापको कारणले हामी आशा रहित, टोटल्ली मरेको, टोटल्ली काम नलाग्ने थियौँ हामी, आशा रहित थियौँ। हामी श्रापमा परेको थियौँ। रोमी 5:12 भन्छ हामी श्रापमा परेको थियौँ। हेर्नुहोस्, हामीमा श्राप थियो। कलसी 1:13-14 भन्छ हामी के थियौँ, शैतानको राज्यको सदस्य थियौँ। शैतानसँगै त्यो आगो र गन्धकमा जाने मानिसहरू हामी थियौँ। हामी योना 3:16 भन्छ
मृत्यु तर्फ लक्षित थियौँ। के भन्छ थाहा छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। नाशमा थियौँ, नाश नहोस् र त्यसले अनन्त थियो। मृत्युतर्फ लक्षित भएर, मृत्युतर्फ अगुवाई गरेको हामी थियौँ। मृत्युले हामीलाई त्यो किसिमको कुरामा अगुवाई गरेको थियो, तर परमेश्वरले हामीलाई बचाउनु भएको छ। पापको कारणले मानिस पूर्णपति छ, हराएको छ, दोषी छ, अनन्त दण्डको लागि ऊ योग्य छ। त्यस कारणले हरेक पृथ्वीमा जन्मिने मानिस, जोसुकैको परिवारमा जन्मोस्, पास्टरको छोरो भएर जन्मियोस्, या सबै क्रिस्चियन भएको भएर जन्मियोस्, तर ऊ जन्मिँदा पापी जन्मिन्छ। घरमा सब क्रिस्चियन तर एउटा छोरा जन्मियो, दुईवटा क्रिस्चियनबाट छोरा जन्मियो भने पनि ऊ पापी जन्मिन्छ। उसको लागि मुक्तिदाताको आवश्यकता छ, उसको लागि ख्रिस्टको आवश्यकता छ। त्यस कारणले कोहीले पनि तपाईँले भनौँ, पापको कारणले मानिस जो जन्मिन्छ यो पृथ्वीमा, जोसुकै जन्मिस्, राजाका परिवारमा जन्मोस्, या ठुलो महात्माको परिवारमा जन्मियोस्, या ठुलो क्रिस्चियन सन्तको परिवारमा जन्मियोस्, ऊ पापी जन्मिन्छ। ऊ नाङ्गै जन्मिन्छ, ऊ पापी जन्मिन्छ, अनि पापको ज्याला मृत्यु हो। त्यस कारणले हरेक मानिससँग पाप छ, अनि पापले चाहिँ के गर्छ? परमेश्वरदेखि अलग पार्छ। पापले के गर्छ? परमेश्वरबाट बिराना बनाउँछ। पापले परमेश्वरको मार्गमा हिँड्नबाट रोक्छ। पापले थुप्रै कुराहरू हामीले हेरिसक्यौँ। त्यस कारणले मैले त दिएको होमवर्कमा पनि त्यही थियो, पापका तपाईँले जतिवटा प्रवृत्तिहरू लेख्नु भएको छ, त्यही किसिमको कुराबाट चाहिँ हो मैले गरेको छु भने त्यसलाई स्वीकार गर्ने काम गर्नुभयो भने तपाईँको पापको ज्याला यसो ख्रिस्टले तिर्नु भएको छ। हामी चाहिँ विशेष अहिले हेर्न खोजेको कुरा चाहिँ पाप चाहिँ के छ भने पूर्ण पाप चाहिँ पापले चाहिँ मानिसलाई चाहिँ पूर्ण पतित बनाउँछ। पूर्ण रूपमा पतित छ मानिस, हराएको छ मानिस, दोषी छ मानिस, र अनन्त दण्डको लागि अगाडि जान्छ मानिस। त्यस कारणले पाप चाहिँ रियल छ, जसले मानिसहरूलाई बहकाउँछ। पापको कुराहरू यही हुन्। आमेन। हुन्छ, हामी 10 मिनट ब्रेक गर्नेछौँ। केही छ भने प्रश्न, होइन भने 10 मिनट ब्रेक, ठ्याक्कै 5:00 आइपुगौँ त्यहाँ।